आज 2077 साल फागुन 10 गते सोमबार, इस्वी सम्वत 22 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। हत्याका 15 फरार अपराधीलाई समेत राष्ट्रपतिबाट आम माफी, सरकार र विप्लव समूह बीच भित्रै वार्ता। मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव 56 दिनपछि प्रदेश सभामा पेश। स्वास्थ्य उपचारका नाममा नेताहरूको भारत दौड। कोरोना उपचारमा खटिएकाले अझै भत्ता पाएनन्, अब 4 लाखलाई कोरोना विरुद्धको खोप दिने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएको छ। गोरखापत्र दैनिकमा छापिएको प्रविधि मैत्री बन्दै सामुदायिक विद्यालय शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दाङका सामुदायिक विद्यालयहरू प्रविधि मैत्री बन्दै गइरहेका छन्। नेपाल सरकारको आईसीटी कार्यक्रम अन्तर्गत जिल्लाका सामुदायिक विद्यालयहरू प्रविधि मैत्री बन्दै गएका हुन्। जिल्लाको घोराई उपमहानगरपालिका धर्ना स्थित महेन्द्र माध्यमिक विद्यालयले कक्षा 1 देखि नै प्रविधि मैत्री शिक्षा सञ्चालन गरेको जनाएको छ। विद्यालयका प्रधानाध्यापक ऋषि अधिकारीले नेपाल सरकारको आईसीटी कार्यक्रम अन्तर्गत प्रविधि मैत्री शिक्षा सञ्चालन गर्दै आएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले कक्षा 1 देखि नै प्रविधि मैत्री शिक्षालाई जोड दिँदै आएका छौं। प्रविधि मैत्री शिक्षाले विद्यार्थीलाई पढाइतर्फ आकर्षित बढाउनुका साथै शैक्षिक सुधारमा सहयोग पुगेको छ। विद्यार्थी विद्यालयमा नियमित आउन थालेका छन्। लामो प्रयासपछि विद्यालयलाई प्रविधि मैत्री बनाउने प्रयास सफल भएको भन्दै प्रधानाध्यापक अधिकारीले अझै केही सामग्री अभाव रहेको जानकारी दिनुभएको छ। नेपाली खबरमा अब अघिल्ला पृष्ठका खबरहरू। नयाँ पत्रिकाले प्रजातन्त्र दिवसमा यसपालि यस्तो सम्म भयो, हत्याका फरार 15 अपराधीलाई समेत राष्ट्रपतिबाट माफी शीर्षकमा खबर छापेको छ। प्रजातन्त्र दिवसका अवसरमा सरकारले कैदी बन्दीको बाँकी सजाय मिनाहा गर्ने आम चलन छ। चालचलनमा सुधार भएका र कम्तीमा आधा कैद भुक्तान गरेका कैदी बन्दीलाई बाँकी सजाय मिनाहा गर्ने प्रचलन अनुसार 580 जना छुटेका हुन्। तर यसपालि मन्त्री परिषदको छिट्टै सिफारिसमा राष्ट्रपतिबाट 15 जना यस्ता व्यक्तिले आम माफी पाएका छन्, जसलाई अदालतले अपराधी ठहर गरेको छ, तर उनीहरूले एक दिन पनि सजाय भुक्तान गरेका छैनन्। हत्याको अभियोगमा अदालतबाट जन्मकैद पाएका सिराहाका 4 जनाले आम माफी पाएका छन्। 4 मध्ये सुरेन्द्र यादव, रामविलास यादवले जेल सजाय भोगिरहेका थिए भने अशोक यादव र अमरेन्द्र यादव अहिलेसम्म फरार छन्। तर राष्ट्रपतिको आदेशबाट 4 जनाले कैद छुट पाएका छन्। उनीहरूको कैद मिनाहा भएको होइन, आम माफी पाएको हो। आम माफी पाएकोले उनीहरूको अपराध र सजाय राज्यको अभिलेखमा रहने छैन। त्यस्तै कानून मन्त्री लीलानाथ श्रेष्ठको जिल्ला सिराहामा अर्का एकजनाले पनि आम माफी पाएका छन्। उनी सत्तारूढ नेकपाका प्रदेश सांसद दिलीप कुमार शाह हुन्। बहुविवाह मुद्दामा अदालतले दोषी ठहर गरे पनि उनले अहिलेसम्म एक दिन पनि कैद भुक्तान नगरी राष्ट्रपतिबाट आम माफी पाएका छन्। त्यस्तै दाङका सोमीलाल चौधरी, कुलराम चौधरी, हरिप्रसाद शेरपाइली र शेरबहादुर चौधरीलाई पनि हत्या अभियोगमा अदालतले दोषी ठहर गरेको थियो, तर अहिलेसम्म उनीहरू फरार छन्। यही अवस्थामा उनीहरूलाई राष्ट्रपतिबाट आम माफी प्रदान गरिएको हो। कानून मन्त्री लीलानाथ श्रेष्ठको जिल्ला सिराहाका प्रदेश सभा सांसद दिलीप कुमार शाहले पनि आम माफी पाएका छन्। बहुविवाह मुद्दामा अदालतले दोषी ठहर गरे पनि उनले अहिलेसम्म एक दिन पनि कैद भुक्तान नगरी राष्ट्रपतिबाट आम माफी पाएका छन्। उनी सत्तारूढ दल नेकपाको तर्फबाट सिराहा 4 का सांसद हुन्। राष्ट्रपतिबाट अधिकारको दुरुपयोग भएको छ। अधिवक्ता एवं संविधानविद भीमार्जुन आचार्यको भनाइ छ। जेलमा रहेका कैदी बन्दीलाई राष्ट्रपतिबाट माफी दिन सक्ने संविधान र कानूनी व्यवस्था छ। त्यसको दर्शन के हो भने राष्ट्रपति भनेको राष्ट्रको प्रमुख हो। कहिलेकाहीँ कैदमा बसिरहेको मान्छेको आचरण व्यवहार मूल्याङ्कन गर्दा उसलाई अब समाजमा छाडियो भने पनि उसको उपस्थितिले पीडितलाई समस्या हुँदैन भन्ने अध्ययन र जाँचबुझ गरेर राष्ट्र प्रमुखले माफी दिन मिल्छ भन्ने यसको सिद्धान्त हो। तर अहिले त एक दिन पनि कैद नबसेको मान्छेलाई समेत माफी दिने काम भएको छ। यता हत्यारालाई राष्ट्रपतिबाट नै आम माफी हुन्छ भने जनताले के सोच्ने? पीडित परिवारको प्रतिक्रिया नयाँ पत्रिकाले छापेको छ। तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिवप्रसाद पौडेलको हत्यामा जेल सजाय भोगिरहेका 3 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएकोमा परिवारले आक्रोश पोखेको छ। भरतपुरमा आइतबार पत्रकार सम्मेलन गर्दै परिवारका सदस्यले सत्ता र शक्तिको आडमा राष्ट्रपति भण्डारीले हत्याका दोषीलाई सफाई दिएकोमा असन्तुष्टि जनाए। नयाँ पत्रिकाले छापेको हो।
सरकार र विप्लव समूह बीच भित्रै वार्ता शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिष्ट पार्टीसँग अनौपचारिक रूपमा भित्रै वार्ता गर्दै आएको छ। सरकारी पक्षले वार्तालाई परिणाममुखी बनाउन भन्दै पहिले अनौपचारिक वार्ता गर्ने र त्यसपछि ठोस परिणाम नजिक पुगेपछि औपचारिक रूपमा एकैपटक सरप्राइज दिने गरी रणनीति बनाउँदै आन्तरिक रूपमा नै वार्ता गरिरहेको उच्च स्रोतले जनाएको हो। यसबीच बालुवाटार र विप्लव समूह बीच अनौपचारिक पत्र आदान प्रदान समेत भइसकेको छ। आइतबार परराष्ट्र मन्त्री प्रदीप गेवाली र विप्लव समूहका तर्फबाट सोही समूहका नेता चिरन पुन बीच काठमाडौँमा नै वार्ता भएको थियो। सो वार्तामा अब बस्ने मन्त्री परिषद बैठकले विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने सरकारको तर्फबाट वार्ता टोली गठनको निर्णय गर्ने सहमति भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार यसअघि नै पत्र मार्फत विप्लव समूहले आफ्ना माग सरकारी पक्षलाई दिएको थियो। सरकारी पक्ष जघन्य अपराधमा संलग्नलाई भने छाड्न सहमत छैन। वार्ता जारी राखिँदा सरकारी पक्षले विप्लवका नेता तथा कार्यकर्तालाई पक्राउ गर्ने क्रम भने बन्द गरेको छ। सरकारी पक्षबाट वार्ताको संयोजन अर्थमन्त्री विष्णु पौडेलले गरिरहेका छन्। यसैगरी परराष्ट्र मन्त्री प्रदीप गेवाली र खानेपानी मन्त्री मणि थापा तथा ऊर्जा मन्त्री टोप बहादुर रायमाझी तथा उद्योग मन्त्री लेखराज भट्टले समेत वार्तामा समन्वय गर्दै आएका छन्। हाल सरकारी पक्ष र विप्लव समूहबीच विभिन्न शर्त तथा सरकारको धारणाबारे अनौपचारिक रूपमा छलफल भइरहेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव दर्ता भएको 1 महिना 26 दिनपछि प्रदेशसभा बैठकमा टेबुल भएको छ। तर मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश हुँदा ओली समूहका सांसद र मन्त्री भने अनुपस्थित रहे। आइतबार सभामुख प्रदीप कुमार भण्डारीले प्रस्ताव टेबुल गराएका हुन्। सभामुख भण्डारीको अनुमतिमा प्रस्ताव सांसद इन्द्र बहादुर आङबोले पेश गरेका थिए। ओली समूहका सांसद अनुपस्थित भएपछि प्रस्ताव दर्ता गराउन नेकपाको प्रचण्ड नेपाल समूहलाई सहज भएको थियो। 12 पुसमा प्रचण्ड नेपाल समूहले मुख्यमन्त्री राई विरुद्ध प्रदेश सभा सचिवालयमा दर्ता गरे आएको अविश्वासको प्रस्ताव 7 र 25 माघको बैठकमा 3-3 मिनट बसे पनि टेबल हुन पाएको थिएन। आङबोले मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव कारण खुलाएर संसदमा पेश गरेका थिए। प्रस्ताव टेबल भएपछि सभामुख भण्डारीले 20 फागुनसम्म प्रदेशसभा बैठक स्थगित गराएका थिए। 56 दिनपछि मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव टेबल शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। स्वास्थ्य उपचारका लागि भन्दै नेताहरूको भारत दौड, उपचारसँगै भएका भेटघाट अर्थपूर्ण शीर्षकमा आजको हिमालय टाइम्सले खबर लेखेको छ। नेपाली राजनीतिक दलको छत्रछायामा हुर्केका व्यक्तिदेखि प्रमुख कार्यकारीको जिम्मेवारीमा रहेका व्यक्तिहरूसम्म आफ्नो उपचारका लागि विदेश जानु नौलो कुरा होइन। अनौपचारिक रूपमा राजनीतिक भेटघाटका लागि होस् वा उपचार खर्च बापत राज्य कोषबाट सेवा सुविधा लिनका लागि मात्रै भए पनि विदेशमा उपचारका लागि राजनीतिक नेताहरूको दौडधुप हुने गरेको टिप्पणी हुन्छ। अहिले पछिल्लो समय एकपछि अर्को गर्दै पूर्व प्रधानमन्त्रीहरू तथा नेताहरू उपचारका लागि भारतमा जाने क्रम चलिरहेको छ। संसद विघटनपछिको अवस्थामा गत पुष 20 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको उपचारका लागि भन्दै भारत जानु भएको थियो। उहाँकी पत्नी दाहाल पार्किन्सनको बिरामी हुनुहुन्छ। उहाँको मुम्बईमा रहेको न्युरोजेन ब्रेन एन्ड साइफन इन्स्टिच्युटमा उपचार भएको थियो। माघ 30 गते अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि उपचारका लागि भन्दै दिल्ली जानुभयो। उहाँले दिल्लीको एपेलो अस्पतालमा उपचार गराएर खनाल स्वदेश फर्किनु भएको हो। खनाल फर्किएको 1 दिनपछि अर्थात् आइतबार अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि उपचारका लागि भन्दै भारत जानु भएको छ। भट्टराईले भारतको इन्स्टिच्युट अफ लिभर एन्ड बिलियरी साइन्सेसमा उपचार गर्नुहुनेछ। उहाँलाई न्युरो इन्डोक्राइनको ट्युमर भएको आशंका गरिएको छ। पूर्व प्रधानमन्त्रीहरू उपचारका लागि भन्दै भारत गए पनि अन्य नेताहरूले समेत संसद विघटनको कालमा केही समय भारतमा बिताएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीदेखि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरसम्म भारत जानु भएको थियो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारत जानुभएका गेवालीले त्यहाँ विदेश मन्त्री, रक्षा मन्त्री लगायतका व्यक्तिहरूसँग भेट गर्नुभएको थियो। नेपालको हरेक राजनैतिक परिवर्तनमा भारतको प्रत्यक्ष र अप्रत्यक्ष चासो र प्रभाव रहने भएका नेपालका राजनीतिक दलका नेताहरूको भारत भ्रमणले आशंका उब्जनु स्वाभाविक नै भएको भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले बताउनु भएको छ।
यता हिमालय टाइम्समै प्रधानमन्त्रीको अभिव्यक्तिप्रति चौतर्फी आलोचना शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सरकार अनुकूल निर्णय नआए आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भइरहेको छ। उहाँले प्रतिनिधि सभा विघटनको मुद्दालाई सर्वोच्चले बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरिए आन्दोलनमा उत्रिने अभिव्यक्ति दिएपछि विभिन्न राजनीतिक दलहरूले आपत्ति जनाइरहेका छन्। नेपाली कांग्रेसका नेता रमेश लेखकले आपत्ति जनाउँदै भनेका छन्, पछिल्लो समयमा उच्च ओहदामै रहेका नेताहरूबाट अदालतलाई धम्क्याउने काम भएको छ। त्यसमा पनि गाली गलौजमा कम्युनिष्ट नेताहरू नै बढी देखिएका छन्, चाहे त्यो सरकार पक्ष होस् या कम्युनिष्टकै सरकारको प्रतिपक्ष जुन बेठिक हो। यसैगरी जसपाका नेता लक्ष्मण लाल कर्णले भनेका छन्, संसद पुनर्स्थापना भए आन्दोलन गर्छौं भन्नु प्रधानमन्त्रीको अभिव्यक्ति गलत छ। अदालतलाई धम्की दिनु राम्रो होइन, यो गलत अभ्यास हो। प्रधानमन्त्री मात्र होइन, सत्तापक्ष नै अहिले आन्दोलनमा उत्रनु विश्वमै पहिलो घटना हो। यसैगरी दाहाल नेपाल समूहका नेता गणेश शाहले भनेका छन्, प्रधानमन्त्रीको अभिव्यक्ति न्यायालयमाथिको आक्रमण हो, संविधानमाथिको प्रहार हो। प्रधानमन्त्री जस्तो गरिमामय जस्तो पदमा रहेको मान्छेले न्यायालयले आफू अनुकूल फैसला नआए आन्दोलन गर्छु भन्नु संविधानको मर्म विपरीत हो। कोरोना उपचारमा खटिनेले भत्ता पाएनन्। कान्तिपुर दैनिकले खबर लेखेको छ। कोरोना संक्रमितको उपचारमा संलग्न देशभरका स्वास्थ्यकर्मी सरकारले तोकेको जोखिम भत्ता समेत नपाएको भन्दै आन्दोलनमा छन्। स्वास्थ्य मन्त्रालयका पदाधिकारी र कर्मचारीले भने कोरोना अवधिमा काम गरेको भन्दै मनग्गे भत्ता लिएका छन्। मन्त्रालयका कर्मचारीले 2076 चैतदेखि 2077 कार्तिकसम्मको जोखिम भत्ता लिइसकेका छन्। प्राय कर्मचारीले प्रत्येक दिनको भत्ता लिएका छन्। त्यसरी जोखिम भत्ता लिनेले त्यही दिनको बैठक भत्ता समेत बुझेका छन्। काजमा जानेले भ्रमण भत्ता लिएका छन्। स्वास्थ्य संस्था सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070लाई संशोधन गर्न गठित समितिको असार 13 देखि 23 सम्म 12वटा बैठक बसेको थियो। ती बैठकमा उपस्थित भएको भन्दै डाक्टर विकास देवकोटा, मुक्तिनाथ नेउपाने, सानुबाबु अधिकारी, पुष्करराज नेपाल, पान बहादुर क्षेत्री, किशोर श्रेष्ठ, मुन्ना शर्मा, प्रकाश पोखरेल, विजय क्रान्ति साक्य, दीपक महर्जन, सन्तोष सुवेदी र उत्तम कुमार श्रेष्ठले 1500 का दरले भत्ता लिएका छन्। यो खबरसँगै अब 40 लाखलाई खोप शीर्षकमा कान्तिपुर दैनिकले अर्को खबर छापेको छ। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको 10 लाख मात्रा आइतबार काठमाडौँ आइपुगेको छ। सरकारले गत बुधबार 20 लाख मात्रा खोप खरिदका लागि भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग सम्झौता गरेको थियो। सम्झौता अनुसार पहिलो खोप आइपुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप फागुन 23 गते सुरु हुने देशव्यापी अभियानमा प्रयोग गरिनेछ। हाल टेकुस्थित कोल्ड रुममा राखिएको खोप आवश्यकता अनुसार प्रदेशमा पठाइनेछ। प्रदेशहरूबाट पालिकाका केन्द्रसम्म पुर्याइनेछ। अभियान अन्तर्गत 55 वर्ष माथिका र प्राथमिकतामा राखिएका खास समूहका गरी करिब 40 लाखभन्दा बढीलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। अब भित्री पृष्ठका खबर। प्रदेश 2 का नवनियुक्त प्रदेश प्रमुख डाक्टर राजेश झाले पद बहाली गरेका छन्। आइतबार जनकपुर धामस्थित प्रदेश प्रमुख कार्यालय पुगेर उनले पदभार ग्रहण गरेका हुन्। आइतबार दिउँसो 4:15 बजे उनी बुद्ध एयरको विमानबाट जनकपुर पुगेका थिए। प्रदेश प्रमुख झाको स्वागतमा प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउत तथा मन्त्रीहरू कोही पनि गएनन्। बिना कारण प्रदेश प्रमुखबाट तिलक परियारलाई हटाएर झालाई नियुक्त गरिएकोमा प्रदेश सरकारले असन्तुष्टि जनाएको छ। मेलम्ची खोलाको पानी काठमाडौँ ल्याउन सोमबारदेखि सुरुङ परीक्षण गरिँदैछ। मेलम्ची खोलादेखि सुन्दरी जलसम्मको सुरुङ खण्डमा पानी पथान्तरण गरी परीक्षण गरिँदैछ। 3 चरणमा पथान्तरण गरी परीक्षण सफल भएपछि मेलम्चीको पानी काठमाडौँ आउनेछ। किसानले कम्तीमा लागत मूल्यमा धान बेच्न पाउन् भनेर सरकारले तोकेको समर्थन मूल्य महँगो भएको भन्दै सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानसँग धान किन्नुको साटो व्यापारीबाट चामल किन्न टेन्डर खोलेको छ। सरकारले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रुपियाँ तोकेको थियो। तर सरकारको नीति विपरीत सरकारी कम्पनीले नै तोकिए भन्दा करिब 2/3 कम मात्रै धान खरिद गरेको छ। सरकारले देशका 4 शहरमा 5G सञ्चालनको व्यावसायिक सम्भाव्यताको अध्ययन गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्तका अनुसार अति उच्च गतिको 5G को व्यावहारिक प्रयोगका सम्भावनालाई समेटेर अध्ययन गरिनेछ। यता कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशैभरिको माटोलाई विद्युतीय नक्साङ्कन डिजिटल म्यापिङ गर्ने काम सकाएको छ। अब जुनसुकै कुनाको माटोबाट जानकारी लिन कम्प्युटरमा एक क्लिक गरे पुग्छ। यसको औपचारिक उद्घाटन फागुन 12 गते गर्ने भएको छ। नेपालको कुल जनसङ्ख्या मध्ये
81% इन्टरनेटको पहुँच पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को मङ्सिरसम्ममा 2,43,47,000 इन्टरनेटको पहुँच पुगेको हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा इन्टरनेट पहुँच 10% बिन्दुले वृद्धि भएको देखिन्छ। कोरोना बिमामा परेका दाबीमध्ये करिब 41,226ले भुक्तानी पाएका छन्। ती दाबी उप 4,52,50,000 रुपैयाँ भुक्तानी भएको नियामक निकाय बिमा समितिले जनाएको छ। कागजात पुगेका कुल दाबीको करिब 53.5% हो। त्यस यता पनि बिमा भुक्तानी भएको छ। यसकारण दाबी भुक्तानी संख्या अझै बढ्ने बिमा कम्पनीहरूको दाबी छ। सरकारले विद्यालयमा बालबालिकालाई दिइने दिवा खाजामा रैथाने उत्पादनका परिकारलाई अनिवार्य गरेसँगै कृषि विज्ञ तथा रैथाने बालिका अभियन्ताहरू उत्साहित भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कक्षा 5 सम्म पढ्ने 4 देखि 12 वर्षसम्मका बालबालिकाका लागि दिवा खाजाको तालिका सार्वजनिक गर्दै नेपालको भौगोलिक अवस्था अनुसार छुट्टा छुट्टै मेनु सिफारिस गरेको थियो। बेलहिया सुनौली नाकाबाट पर्यटक आवागमन ठप्प भएपछि विरोधमा आइतबार साँझ नेपाल र भारतका व्यवसायीले 10 गजामा संयुक्त प्रदर्शन गरेका छन्। पर्यटक नआएपछि दुवै मुलुकका सीमावर्ती सहरको पर्यटन लगायत व्यवसाय ठप्प छ। नेपाल र भारत प्रदेश द्वारको बीचमा रहेको 10 गजा क्षेत्रमा व्यवसायीले 1.5 घण्टा नाराबाजी गरे। स्थानीय सरकारले नीति कार्यान्वयन नगर्दा प्राकृतिक स्रोत साधनको दोहन बढ्दै गएको छ। स्थानीय सरकारको व्यवस्थाका कारण प्राकृतिक स्रोत साधन दोहन बढ्दै गएको हो। वातावरणीय प्रभाव मूल्याङ्कन नगरेर स्थानीय सरकारले आफू खुसी प्राकृतिक स्रोत साधनको उत्खनन गर्दा प्राकृतिक उपहार खोला नाला खोला जस्ता छैनन्। अवैध गिट्टी बालुवा उत्खननले एकातिर वातावरणमा असर गरेको छ भने अर्कोतिर नदी खोलामा बस्ने जीवजन्तुको वासस्थान मासिँदै गएको छ। वरिपरि अग्लो पर्खालबाट भित्र छिर्नै सानो ढोकाभित्र असरल त्रिपालको बार, त्यहाँभित्र भुइँमै छरपष्ट ओछ्यान, त्यहाँभित्र जीर्ण भवनको ससाना र अँध्यारो कोठामा पनि अटेस मटेस बिस्तारा, लुगाफाटा र झिटीगुन्टा, खचाखच मानिस। नजिकै शौचालयबाट आइरहेको श्वास दुर्गन्ध। यो कष्टकर र अत्यास लाग्दो अवस्था हो लमजुङ जिल्ला कारागारको। मापदण्ड अनुसारको यहाँको कारागारको संरचना छैन। एक कैदीबन्दी बराबर 1 मिटर लम्बाइ र 4 मिटर चौडाई क्षेत्रफलको व्यवस्था गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। कारागार 35 जनाका लागि मात्रै उपयुक्त देखिन्छ। अहिले 91 कैदीबन्दी रहेका छन्। अब शेयर बजार। जलविद्युत कम्पनीको शेयरमा लगानीकर्ताको उल्लेख्य आकर्षण देखिएको छ। पछिल्ला दिनमा लगातार नयाँ रेकर्ड बनाउँदै अगाडि बढेको धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक नयाँ उचाइमा पुगेको छ। साताको पहिलो दिन आइतबारको कारोबारमा अत्याधिक लगानीकर्ता जलविद्युत कम्पनीको शेयर खरिद बिक्रीमा लालाहित देखिएका हुन्। अब विदेशको खबर। चीन सरकारले चीनभित्र नै बनेका कम्तीमा पनि 13 वटा खोपलाई परीक्षणको अनुमति दिएको बताइएको छ। चीनको नेशनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसनले सो कुराको जानकारी दिएको हो। शनिबार सो निकायले दिएको जानकारी अनुसार चीन सरकारले त्यहाँका 16 वटा कम्पनीका खोप परीक्षण अनुमति दिएको छ भने तीमध्येका 6 वटाको त परीक्षणको 3 चरण नै भइसकेको बताइएको छ। अब खेल र खेलाडीका खबर। अद्वितीय विश्व नम्बर 1 खेलाडी नोभाक जोकोभिचले आइतबार कीर्तिमान 9औँपल्ट अस्ट्रेलियन ओपन जितेका छन्। यसका लागि उनले रुसी खेलाडी डानिल मेडभेडेभको चुनौतीलाई मेलबोर्न पार्कमा समाप्त पारे र त्यहाँ आफ्नो ऐतिहासिक दबदबालाई पनि कायम राखे। जोकोभिचले अस्ट्रेलियन ओपनको फाइनलमा अझै पराजय बेहोर्नु परेको छैन। अब कला र साहित्यका खबर। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले आयोजना गर्दै आइरहेको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निप आगामी वैशाखमा हुने भएको छ। महोत्सव आगामी 23 गतेदेखि 27 वैशाखसम्म 5 दिन चल्ने भएको हो। महोत्सवमा सहभागिता जनाउने गरी 52 देशबाट 450 फिल्म आएका थिए। ती फिल्महरूमध्ये 31 देशका 63 फिल्म छनौट भएको विज्ञप्तिमा उल्लेख छ। महोत्सवमा सहभागी फिल्महरू फिचर, डकुमेन्ट्री, सर्ट फिल्म लगायतका विधामा रहेका छन्। अचानोमा न्यायपालिका शीर्षकको हिमालय टाइम्सको सम्पादकीय विचार लिँदैछौँ। विचार विश्लेषणको पहिलो क्रममा मनपर्दा जस्ता सुकै नकारात्मकतालाई तिनले ढाकछोप गरे भने हाल रिस उठेका बेला आपसी पोल खोलाखोलको प्रतिस्पर्धामा तिनीहरू यसरी उत्रिएका छन् कि यसरी बोल्दा आफू समेत नाङ्गो भएको तिनीहरू पत्ता पाइरहेका छैनन्। तिनका यस्ता व्यवहारले हाल सबैभन्दा नराम्ररी निर्वाचन आयोग र न्यायपालिका चेपुवामा परेका छन्। प्रधानमन्त्रीले 2 घण्टामा निर्वाचन आयोगमा फोन गरेर पार्टीको आधिकारिकता आफूलाई दिन दबाब दिइरहेको चर्चा बाहिर आउने गरेको छ। यसमा आधिकारिकता नहोला तर उहाँले अदालतले आफ्नो पक्षमा वा संसद विघटनलाई सदर गरे फैसला नगरे आफ्नो पक्षले आन्दोलन गर्ने कुरा त त्यत्रो समुदाय बीच बोल्नु भएकै हो। यसमा सत्यता छैन भन्ने कुरै छैन।
कार्यपालिकाको प्रमुख वा कार्यकारिणी प्रमुख जस्तो व्यक्तिबाट यस प्रकारको अभिव्यक्ति आउनु उचित होइन। यो स्वतन्त्र न्यायपालिका विरुद्धको अभिव्यक्ति हो, जसबाट स्वतन्त्र न्यायपालिकाको सम्मान हुनुपर्ने उहीबाट यस प्रकारको धम्कीयुक्त अभिव्यक्ति न्यायपालिकामा विचाराधीन रहेको मुद्दालाई प्रभावित गर्ने कार्य मात्र होइन, अदालतको अपमान र अवहेलना हो। यता आजको कान्तिपुर दैनिकमा कति पुस्ता लड्ने लोकतन्त्रको लडाईँ शीर्षकमा अच्युत बागलेको विचार छापिएको छ। मूलधारका भनिएका राजनीतिक नेतृत्वहरूको अधिनायकवादी दीक्षा, राष्ट्रमाथिको बदनियतपूर्ण बेइमानी र लोकतन्त्रप्रतिको अन्तर्निहित अविश्वासको समुच्च परिणतिले निम्त्याएको दुर्दशा र आसन्न अनिश्चय अहिले राष्ट्रले खेपिरहेको छ। सत्य हो, मुलुक अर्को आन्दोलन गर्न नै अभिशप्त भइसकेको छ। शर्त के भने अब त्यो आन्दोलन विशुद्ध लोकतन्त्र स्थापनाका लागि हुनु अपरिहार्य छ। कम्युनिष्ट पार्टीको शुद्धिकरण, एकीकरण वा सुदृढीकरणको मुद्दालाई केन्द्रमा राखेर र प्रमाणित रूपले गैर लोकतान्त्रिक विचार र व्यवहार बोक्नेहरूलाई अगाडि सारेर उनीहरूकै व्यक्तिगत स्वार्थ रक्षाका लागि जति दर्जन आन्दोलन गरिए पनि त्यसले नेपालको लोकतन्त्रलाई सुदृढ गर्दैन, राजनीतिक स्थिरता दिन सक्दैन। यसपटक मुलुक र जनता कोरा जनआन्दोलन र लोकतान्त्रिक आन्दोलन बीचको चरित्र छुट्याउन चुक्नु हुँदैन, नत्र अर्को पुस्ताको पनि लोकतन्त्र स्थापनाकै लडाईँमा उल्झिएर फेरि अर्को युग खेर जानेछ। अपराधमा किशोर किशोरी समाज र संस्कृतिको उपज शीर्षकको दिपेश घिमिरेको विचार नयाँ पत्रिकाले छापेको छ। विभिन्न अपराधमा किशोर किशोरीको संलग्नताका कारण पहिलाउन थुप्रै अध्ययन अनुसन्धान भएका छन्। ती अध्ययनले किशोर किशोरीलाई अपराधमा संलग्न गराउन साथी संगतिको संगत, कमजोर शैक्षिक अवस्था, गरिबी तथा कमजोर सामाजिक आर्थिक अवस्था, लागु औषध दुर्व्यसन, अभिभावकको व्यवस्था लगायतलाई प्रमुख कारणका रूपमा रहेको पाइएको छ। किशोर किशोरीको जीवन पद्धति यति बेला अत्यन्तै असामाजिक तथा महत्वाकांक्षी बन्दै गएको छ। हामीले छोरालाई हुर्काउने पद्धति त अझ डरलाग्दो छ। छोराले केही गलतै गर्यो भने पनि अभिभावकले त्यसलाई गलत नमानिदिने किसिमको सामाजिकीकरण प्रक्रियाले किशोरलाई आक्रामक बनाउँदै लगेको छ। आजको गोरखापत्र दैनिकमा छिटो न्यायका लागि डिजिटल अदालत शीर्षकमा नवीन खनालको विचार छापिएको छ। नेपालमा मुद्दा व्यवस्थापन, पेशी सूची तथा पेशीको सूचना दिने भर्चुअल र भिडियो कन्फरेन्स जस्ता प्रविधि थोरै मात्र प्रयोग भइरहेको भए पनि अभिलेखको डिजिटाइजेसन सम्बन्धमा उपलब्धिमूलक कार्य हुन सकेको छैन। अदालतका कार्यविधि एवं मिसिलहरूलाई अत्याधुनिक प्रणालीमा आबद्ध गर्न अन्य देशमा पनि विभिन्न प्रयास भएका छन्। भारतको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अध्यक्षतामा यी कमिटी गठन गरिएको छ। उक्त कमिटीमा सूचना प्रविधि विज्ञ र न्याय प्रशासनका उच्च पदाधिकारीहरू सदस्य रहेका छन्। कमिटीले अदालतमा अटोमेसन लागू गर्नेतर्फ विभिन्न काम गरिरहेको छ। हंगेरीमा डिजिटल कोर्ट प्रोजेक्ट नामको कार्यक्रम सञ्चालन गरेर सेवाग्राहीले जहाँसुकै र जहिलेसुकै अनलाइन मार्फत अदालती प्रक्रियामा सहभागी हुन सक्ने व्यवस्था मिलाइएको छ। नेपालको न्यायालयमा प्रयोग भइरहेको डिजिटल प्रणालीले सेवाग्राहीहरूका आधारभूत विषयहरूलाई मात्र सम्बोधन गर्न सकेको छ। फिराद वा अभियोग पत्र वा रेट निवेदन दर्ता गर्न, म्याद तामेल गर्न, लिखित जवाब पेश गर्न, प्रतिउत्तर दिन तथा अन्य प्रक्रियाहरूमा समेत आजसम्म पनि भौतिक रूपमा उपस्थित भई कागजी रूपमा नै प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता रहेको छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।